दर्शकवृन्द नमस्कार। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश फिर्ता लिएसँगै सत्ता गठबन्धन आबद्ध दल मन्त्री परिषद विस्तारमा जुटेका छन्। अध्यादेश फिर्ता भएसँगै दलहरूबीच मन्त्रालय भागबण्डाबारे सहमति भएको हो। सहमति अनुसार गठबन्धन आबद्ध नेपाली काङ्ग्रेसले 7 मन्त्रालय लिनेछ। यस्तै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले 6 मन्त्रालय लिने सहमति बनेको छ। गठबन्धन आबद्ध दल बीचमा काङ्ग्रेसले कुल 7, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपा बीच समान रूपमा 1 राज्य मन्त्रीसहित 6 मन्त्रालय बाँडफाँड गर्ने सहमति भएको छ। गठबन्धनका एक शीर्ष नेताले भनेका छन्, संविधानमा भएको व्यवस्था अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा कुल 25 मन्त्री राख्न पाउँछन्। मन्त्रालयको भागभन्दा केही दिन अगाडि नै टुङ्गिएको हो। सम्भवतः बुधबार मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। काङ्ग्रेसले कुल 7, माओवादी, नेकपा एकीकृत समाजवादी र जसपाले समान रूपमा 1 राज्य मन्त्रीसहित 6 मन्त्रालय लिने गरी सहमति जुटेको हो, गठबन्धनका एक नेताले थपेका हुन्। 29 असारमा सर्वोच्च अदालतको परामर्शबाट प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री देउवाको मन्त्री परिषदमा हाल 1 राज्य मन्त्रीसहित 6 जना मन्त्री छन्। सरकार बनेको 1.5 महिना हुँदा पनि प्रधानमन्त्री देउवाले सरकार विस्तार गर्न नसकेको भन्दै चौतर्फी आलोचना हुँदै आएको थियो। मन्त्रालयको भागबण्डामा सहमति जुटेसँगै गठबन्धन आबद्ध दलबाट प्रधानमन्त्रीलाई मन्त्रीको सूचीमा बुझाउने क्रम समेत सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका तर्फबाट मन्त्री बन्नेहरूको सूची सोमबार नै अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री देउवालाई बुझाइसकेका छन्। हाल काङ्ग्रेसबाट प्रधानमन्त्री सहित 3 फुल मन्त्री र 1 राज्य मन्त्री गरी 5 जना सरकारमा छन्। यस्तै माओवादी केन्द्रबाट सरकारमा 2 मन्त्री छन्। सहमति अनुसार अब काङ्ग्रेसले 3 मन्त्रालय पाउनेछ। यो सहित काङ्ग्रेसको भागमा 6 फुल मन्त्री र 1 राज्य मन्त्री रहनेछन्। तर राज्य मन्त्रीको फुल मन्त्रीमा बढुवा हुने सम्भावना पनि बढेको छ। यस्तै माओवादी केन्द्रले अब 3 फुल मन्त्रीसहित 1 राज्य मन्त्री गरी 4, माधव नेपाल नेतृत्वको दल नेकपा एकीकृत समाजवादीले 1 राज्य मन्त्रीसहित 6, उपेन्द्र यादव नेतृत्वको दल जसपाले पनि 1 राज्य मन्त्रीसहित 6 मन्त्रालय पाउनेछन्। बालुवाटा स्रोतका अनुसार सरकारमा रहेका केही मन्त्रीको समेत जिम्मेवारी हेरफेर हुने भएको छ। सरकारमा हाल कानुन मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई सञ्चार मन्त्री बनाउने प्रधानमन्त्री देउवाको आन्तरिक तयारी छ। यस्तै स्वास्थ्य राज्य मन्त्री रहेका उमेश श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयबाट हटाएर अन्य मन्त्रालयमा फुल मन्त्री बनाउने सम्भावना छ। कानुन मन्त्रालय भने काङ्ग्रेसकै भागमा हुनेछ। सो मन्त्रालयको जिम्मेवारी भने नेत्री पुष्पा भुष्टलाई दिने तयारी भएको छ। 29 असारमा प्रधानमन्त्री बनेका देउवाले आफ्नै दल काङ्ग्रेस र माओवादीबाट सोही दिन 2 मन्त्री नियुक्त गरेका थिए। त्यसपछि उनले स्वास्थ्य राज्य मन्त्रीमा श्रेष्ठलाई 10 साउनमा ल्याएका थिए। त्यसपछि केही दिन अघि मात्रै देउवाले आफ्नो दलबाट परराष्ट्र मन्त्रीमा डाक्टर नारायण खड्कालाई सरकारमा भित्र्याएका थिए। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा उपप्रधानमन्त्री भने नराख्ने भएका छन्। प्रधानमन्त्री देउवा निकट नेता मिन विश्वकर्माका अनुसार गठबन्धन आबद्ध दलहरूबाट उपप्रधानमन्त्री बनाउँदा उपप्रधानमन्त्री धेरै राख्नुपर्ने बाध्यताका कारण प्रधानमन्त्री देउवा सरकारमा उपप्रधानमन्त्री राख्न अनिच्छुक देखिएको बताइएको छ। यता माधव नेपाल समूहबाट एमालेमा फर्किएका उपाध्यक्ष भीम रावलले सुदूरपश्चिम प्रदेशको इन्चार्ज नपाउने भएका छन्। रावलले 10 बुँदे कार्यान्वयन अन्तर्गत नै एमालेको पुरानो जिम्मेवारी यथावत राख्नुपर्ने भन्दै सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी मागेका थिए। रावलले राखेको प्रस्ताव अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गर्दै लेखराज भट्टराईलाई दिएको जिम्मेवारी नखोज्ने अडान लिएपछि नेकपा एमालेमा फर्किएका 10 जना सहित 57 जनाको राजनीतिका विषयमा छलफल सुरु भएको छ। एमाले सचिव योगेश भट्टराईले प्रचार विभागसहित प्रवक्ताको जिम्मेवारी फिर्ता पाइसकेका छन्। तर रावलले भने पुरानो जिम्मेवारी नपाउने भएपछि त्यसले उनलाई बिच्क्याएको छ। उनी निकट स्थायी कमिटी सदस्यहरूले रावल मुढी नेता भएको भन्दै उनलाई जिम्मेवारी नदिए जस्तोसुकै निर्णय गर्ने भन्दै उनलाई राजन भट्टराईले सम्हाल्दै आएको विदेश विभाग प्रमुख बनाउन प्रस्ताव गरेका छन्। ओली पक्षका नेताहरूले भट्टराईको जिम्मेवारी नखोज्न आग्रह गरिरहेका छन्। तर नेपाल छोडेर आएकाहरूको समूहले भने ओलीलाई त्यसो गर्दा पार्टीमा द्वन्द्व व्यवस्थापन हुने सुझाएका छन्। हुन त पार्टीमा फलानु जिम्मेवारी नभई हुन्न भन्नु पनि उपयुक्त होइन। नेपाल छोडेर एमालेमै बसेका एक स्थायी कमिटी सदस्यले भने तर उहाँलाई विदेश विभाग दिँदा पार्टीलाई पनि राम्रै हुन्छ, रावलजीलाई पनि विभेद फिल हुँदैन भन्ने हाम्रो सुझाव हो। उनले रावललाई जिम्मेवारी दिन अध्यक्ष केपी शर्मा ओली सहमत भए सोमबार स्थायी कमिटीको बैठकबाट नै निर्णय गर्ने जानकारी दिएका थिए। यसैबीच संयुक्त महासङ्घको 76औं महासभालाई सम्बोधन गर्ने क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले महान रणनीतिकार, अर्थमन्त्री एवं कूटनीतिज्ञ आचार्य विष्णुगुप्त चाणक्यका भनाई स्मरण गरे।
चाणक्य बाणी उद्धृत गर्दै प्रधानमन्त्री मोदीले भने यही समयमा सही कार्य गर्न सकिएन भने एक दिन समयले नै त्यो कार्यको सम्भावना समाप्त गरिदिन्छ। चाणक्य बाणी नेकपा एमालेका तेस्रो धार मानिने नेताहरूमा पनि चरितार्थ भएको छ। एमाले विभाजन जनताका लागि सही समयमा सही निर्णय गर्न नसकेका कारण तेस्रो धारका नेताहरू घर जाउँ कि वन जाउँको धनक चक्करमा फँसेका छन्। विभाजन रोक्न यिनीहरूले सोही समयमा समर्थ देखाउन सकेनन्। एमालेमै अस्तित्वको सङ्घर्ष गरिरहेका यिनीहरूलाई अध्यक्ष ओलीले जिरो रेस्पोन्स गरिरहेका छन्। यो सँगै अध्यक्षबाट यसरी जिरो रेस्पोन्स भइरहँदा तेस्रो धारका नेताहरू कहिलेसम्म एमालेमै रहलान्? दम नभएको 10 बुँदेको दुःख कहिलेसम्म सहलान्? जुन दलमा आफ्नो भूमिका कमजोर छ त्यो दलमा महत्त्वकांक्षी नेताहरू कहिलेसम्म टिक्लान्? अनि महासचिव भन्दा पनि तल रहन नचाहने आधा दर्जन नेताहरूको व्यवस्थापन एमाले कसरी गर्ला? एमालेको जारी केन्द्रीय कमिटीको बैठकले यस्ता प्रश्नहरूको हल गर्ने जस्तो देखिँदैन। एमाले भित्र ओली पक्ष र तेस्रो धारबीच वैचारिक, साङ्गठनिक र भावनात्मक विभाजन कडै छ। केही महिना अघिसम्म पनि एक अर्काप्रति पोखेका तिक्त कटाक्ष आलेछन्। तेस्रो धारलाई एमालेमा टिकिरहन नै कष्टकर भएको छ। जिम्मेवारी, सम्मान र भावनात्मक लगायतको अभावमा तेस्रो धारका नेताहरू एमालेमा किनाराका साक्षी भएर बसिरहन सक्लान् त? यस्तो अवस्थामा कतै ओली स्वयंले बिहिबार सङ्केत गरे झैँ एमाले पुनः विभाजित हुने त होइन? यी प्रश्न उठिरहेका छन्। जसले गर्दा एमालेको 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीका लागि पुनः नेतृत्वमा दोहोरिन सहज हुने देखिएको छ। पार्टीमा नेतृत्वका लागि ओलीको बलियो प्रतिस्पर्धी नभएको अवस्था र विधान संशोधन लगायत विषयले उनलाई अध्यक्षमा दोहोरिन सहज हुने भएको हो। नेतृत्वका लागि आकाङ्क्षी देखिएका महासचिव ईश्वर पोखरेल र सुभाष नेमाङका लागि भने अवस्था असहज हुने देखिएको छ। विधानमा एउटै पदमा 2 कार्यकालभन्दा बढी रहन नपाइने उल्लेख भएपछि महासचिव पोखरेलका लागि अब उपाध्यक्ष बाहेक अर्को विकल्प देखिएको छैन भने सुभाष नेमाङ पनि उपाध्यक्षमै थन्किनुपर्ने अवस्था आएको छ। 69 वर्ष टेक्न लागेका पोखरेलका लागि पार्टीको नेतृत्व गर्ने अवसर 10औं महाधिवेशन मात्र हो। तर मङ्सिरमा महाधिवेशन हुँदा फागुनमा 70 वर्ष पुग्ने ओली आफैले अध्यक्ष हुने इच्छा व्यक्त गरेमा पोखरेलका लागि अध्यक्ष हुने ढोका बन्द हुनेछ। त्यस्तै पार्टी नेतृत्वका लागि चाहना राखेका नेम्बाङ पनि अध्यक्ष हुनबाट वञ्चित हुने देखिएको छ। अष्टलक्ष्मी साक्य, युवराज गेवाली, भीम रावल पनि 10औं महाधिवेशनबाट उपाध्यक्षमै थन्किनुपर्ने बाध्यता देखिएको छ। माओवादीबाट एमालेमा आएका रामबहादुर थापाका लागि पनि पार्टीमा अर्को पद छैन। अहिलेसम्मको अवस्था हेर्दा फेरि पनि एकपटक नेतृत्वका लागि ओलीलाई नै सहज हुने देखिएको छ। 10औं महाधिवेशनमा पनि ओलीले अध्यक्षका लागि उम्मेदवारी दिनेछन्, तर फागुनपछि के गर्ने भन्नेबारे पार्टीले निर्णय गर्ला, ओली निकट एक नेताले भनेका छन्। केन्द्रीय कमिटीको आइतबारको बैठकमा ओलीले नेताहरूको व्यवस्थापनका लागि 7 उपाध्यक्षको प्रस्तावलाई सकारात्मक रूपमा लिएको जानकारी प्राप्त भएको छ। अहिलेको अवस्था हेर्दा 70 वर्षीय उमेर हद कायम राखेर विधान महाधिवेशन हुने भएको छ। विधान महाधिवेशन अघि 3 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकमा बहुमत केन्द्रीय सदस्यले 70 वर्षीय उम्मेदवारलाई कायम राख्नुपर्ने सुझाव दिएका छन्। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध एमाले नेता गोकुल बास्कोटाले आक्रोश व्यक्त गरेका छन्। एमालेबाटै अलग भएर नयाँ पार्टी गठन गरेका उपाध्यक्ष नेपालले केही दिन यता एमालेको आलोचना गरिरहेका छन्। आगामी चुनावमा एमाले पत्तासाफ हुने, टर्च बालेर खोज्नुपर्ने जस्ता टिप्पणी नेपालले गरिरहेका छन्। यसै क्रममा पूर्व मन्त्री समेत रहेका एमालेका केन्द्रीय सदस्य बास्कोटाले उनको नाम नलिकन एमाले विरुद्ध कुर्लिनेहरू भन्दै आक्रोश पोखेका थिए। भ्यागुतालाई समुद्र मन पर्दैन, किनकि कुवा नै उसको समुद्र हो, त्यसैले उसलाई त्यहीँ रमाउन दिनुपर्छ। आइतबार राति बास्कोटाले सामाजिक सञ्जाल मार्फत भनेका छन्। र मुसा मोटाएर क्विन्टल अनि हात्ती दुब्लाएर कछाक हुँदैन। एमालेकै दाल भात खाएर आज तक जीवन चलाउँदै एमालेकै विरुद्ध कुर्लिनेहरूले छिट्टै यो कुरा स्वीकार्न बाध्य हुनेछन्। अर्कोतिर सत्ता गठबन्धनमा आबद्ध दलभित्रै दबावपछि सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने तयारी गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको नेता गठबन्धन आबद्ध 5 दलको बैठकपछि गठबन्धन आबद्ध नेताहरू राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएर मन्त्री परिषदलाई पूर्णता दिन तयार भएका हुन्। दल विभाजन सम्बन्धी अध्यादेशमा गठबन्धनभित्र व्यापक छलफल भएको छ। फिर्ता गर्ने विषयमा कसरी अघि बढ्ने भन्ने छलफल गरेर टुङ्गो लगाउने सहमति भएको छ। शीर्ष तहमा छलफल गरेर छिटै निर्णय हुन्छ, गठबन्धन आबद्ध एक नेताले भनेका छन्।
बालुवाटारभित्र बस्ने निरन्तर जस्तो बैठकमा गठबन्धन आबद्ध दल जसपाका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता नलिएसम्म सरकारमा सहभागी नहुने अडान लिँदै आएका रहेछन्। शनिबार समेत उनले गठबन्धन बैठकमा सोही अडान दोहोर्याएका थिए। शनिबारको बैठकमा यादवले सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर दलीय व्यवस्थालाई नै कमजोर बनाएकाले अध्यादेश फिर्ता नआएसम्म सरकारमा नजाने बताएका हुन्। आइतबारको बैठकमा भने उनी अडान कायमै रहेको भन्दै उपस्थित भएनन्। यादवले सो अडान नछोडेपछि शीर्ष तहमा छलफल गरेर निर्णय लिने गरी नेताहरू अध्यादेश फिर्ता गर्न सहमत भएका हुन्।